सरकारी पीडितको ती गरिब गुरुहरूको पैसा खाएको अवस्थामा राज्य सरकारले खै आन्दोलन गरेको खै सरकार पीडितहरूले सञ्चित गरेको पैसा पाउनुपर्छ भनेर रोडमा आन्दोलन भएको आज व्यक्ति विशेषको रूपमा मात्रै नभएर आज ती पीडितको हकमा सरकारले व्यवस्थित नियम बनाएर ऐन बनाएर व्यवस्थित रूपमा चाहिँ ती पीडित चाहिँ भई मान्छेहरूको पैसा सञ्चय गरेको पैसा व्यवस्थापन गर्ने सरकार किन मौन भएर बसेको रहेछ भन्ने प्रश्न हो। तपाईँको प्रश्न रविलाई कारबाही गरेर ती पीडितले न्याय पाउँदैन छैन। न्याय दिने भनेको सरकार हो। सरकारले एक एनी कन्डिसनले गरिबको न्याय दिनुपर्छ। अब यदि कुनै देश राष्ट्रको सत्ता राष्ट्रभक्त छ भने आज पीडितहरूको पक्षमा बोल्नुपर्छ। पीडितहरूको पक्षमा लड्नुपर्छ। पीडितको पक्षमा त्यसपछि आएर स्काउट काण्ड होइन भुटानी शरणार्थी काण्ड यावत काण्डमा ताण्डव मचाएको अवस्था त पक्कै थियो। तथापि सत्य त बोल्नुपर्छ। नारायण काजी श्रेष्ठको पालामा प्रचण्डको सरकारको पालामा नारायण काजी गृहमन्त्री हुँदा उनले चाहिँ एउटा सुपर मन्त्री लेभलको मान्छेहरूलाई कारबाहीको दायरामा अगाडि बढाएको नेतृत्व नारायण काजी श्रेष्ठ हो। त्यो मानेमा प्रधानमन्त्री तत्कालीन पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिनैपर्छ। रवि लामिछाने पनि दोस्रो पटक गृहमन्त्री बन्दाको अवस्थामा उनले चाहिँ भुटानी शरणार्थी वाइ डोरी ललिता निवास यावत कुराहरूमा यो ललिता निवासको खास अनुसन्धान र प्रक्रिया बढाउने पूर्व आइजिपी सर्वेन्द्र खनालले नै गरे हो। स्पष्ट कुरो यहाँ कसैले गराए हुन्छ त म दीपक मनायकलाई ज्यान मार्ने उद्योग पनि उसले पक्रायो। यो त ग्रेट टप अफ द लिडरसिप भनौँ हो द चाहिने के भन्दा अर्गनाइज पुलिस अर्गनाइजमा यो खालको आइडेन्टिटी भएका मान्छेहरू यहाँ धेरै छन् लुकेका छन् तर कहाँ हराएछन् मलाई थाहा छ। भन्न खोजेको के भन्दा रविले लास्ट आएर प्रचण्डको चाहिँ निर्देशनमा गृहमन्त्रीले एक्लै गर्न सक्दैन प्रचण्डको साथ पाएर रविले केही गर्ने जमरको चाहिँ पक्कै गरेका हुन्। त्यो कुरालाई हामीले बाल मन्दिरका जग्गाहरू अब तपाईँको चाहिँ स्काउटका जग्गाहरू अरुण चौधरीको जग्गाहरू अब श्री रिवाजीको नागरिकताको प्रकरणका कुराहरू टप लेभललाई चाहिँ टचिङ गरेर चाहिँ साना छोइमा सानालाई एन्ड ठुलालाई चाइन हुनु हुँदैन। समानुपातिक न्याय हुनुपर्छ भनेर स्टेट चाल्न खोजेको खुट्टो उचाल्न खोजेको अवस्थामा तानिएको अवस्था त पक्कै हो। राजनीतिक प्रतिशोधात्मक अवस्थामा अहिले भनौँ नेपालकै इतिहासमा यति के भन्दा भनौँ एउटा इतिहासै रचनी हिरासतको धरोटीको लाइफको अब भनौँ रविको केसमा अहिलेको पछिल्लो समय सहकारी प्रकरणले फन्न विभिन्न जिल्लामा घुमाइयो। अहिले रवि लामिछाने 3वटा जिल्ला अदालतबाट उहाँ धरोटीमा निस्किसक्नु भएको छ। अझै 2 जिल्लामा फेस गर्नुपर्ने अवस्था छ। तर राजकीय अदालतको जुन आदेश थियो 65 लाख धरोटीमा उहाँ चाहिँ रिहाउने त्यसको विरुद्धमा अहिले उच्च अदालत जानु भएको छ। अब यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले? उच्च अदालतमा उहाँ कास्कीबाट जान सक्नुहुन्छ, काठमाडौँ जान सक्नुहुन्छ, रूपन्देहीबाट जान सक्नुहुन्छ। यो चाहिँ नैसर्गिक अधिकार हो, जान पाइन्छ। र फेरि उहाँकै विरुद्धमा जिल्ला अदालतले गरेको निर्णयलाई छ भनेर असन्तुष्टि भएर जान पाइन्छ भएको छ। कतिले भन्छन् उच्च अदालतले अब उनलाई चाहिँ सफाई दिन्छ। 3-3वटा ठोस प्रमाण दिन सकेको छैन। त्यो शुभकामना छ है। त्यसमा चाहिँ के भन्दा हाम्रो कुनै चाहिँ के भन्दा कमेन्ट छैन। त्यो शुभकामना छ। तथापि रह्यो प्रश्न के त भन्दाखेरि उच्च अदालतको परिस्थितिमा सरकारी वकिल पनि उहाँको विरुद्धमा गएको छ। सरकार वकिल कार्यालय जिल्ला अदालतको फसेलाको विरुद्ध अन्याय भयो रविजी जानु भएको छ। यो कानुनी बाटोबाट जाने प्रक्रिया हो। उच्च अदालतले समय पनि दिन सक्छ। जिल्ला अदालतले गरेको निर्णय ठिक छ भने त्यसलाई सदर गर्न पनि सक्छ। त्यतिले नभएर उहाँ सर्वोच्चमा पनि जान सक्नुहुन्छ। बाटा अदालतको पनि अदालत सर्वोच्च अदालत अभिभाविक अदालतमा जान सकिन्छ। तर रहेको के भन्दा रविलाई चाहिँ यो धरोटी परोटी नौटङ्की यहाँ त्यहाँ भन्दा रविले गल्ती गरेको छ भने सार्वजनिक रूपमा रविले 1 2 3 4 5 6 7 8 9 10 यो खालको गल्ती गरेको छ भने सार्वजनिक गरेर जेल हाल्नुहोस् न। दुःख नदिनुहोस्, राजनीतिक प्रतिशोध नगर्नुहोस्। प्रमाणले घेर्छ, प्रमाणले चाहिँ के भन्दा दोषी ठहर्छन् भने रविलाई देवत्व गौण गर्नु छैन। तर यो चाहिँ यो किचलो गिजलो राजनीतिक परिवेशलाई यो तछाड मछाड गर्नुभन्दा सत्यगत तथ्यगत के हो त्यो धाराधरमा टेकेर दुधको दुध पानीको पानी सही जस्टिफिकेसन दिएर अगाडि बढ्नुहोस् भन्ने सरकार पक्ष र उहाँलाई राजनीतिक प्रतिशोधनमा लक्षित गरिएका व्यक्तिहरूलाई हामीले भनेको अवस्था हो।
तथापि चाहिँ के त रवि लामेछाने यदि उनले सहकारी ठोकेकै रहेछन् जेलै गएपछि के सहकारी पीडितले न्याय पाउँछ सहकारी पीडितको एउटा कुरा यो सरकार त्यतिर हाम्रो भनाइ एउटा माने जनताले मानेको जानेको यो केटाले केही गर्छ देशको लागि भनेर जनताको चाहिँ आत्मामा बसेको राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा आएको विदेशलाई छोडेको देशलाई केही गर्छु भनेको नेतृत्वले सफाई पाएर क्लिन चिट पाएर होइन इट सुड बी प्राइम मिनिस्टर फर द फ्युचर इन द कन्ट्री भन्ने हिसाबमा होस् तथास्तु छ। तथापि रविलाई मात्रै जेल हालेर आज चाहिँ सहकारी पीडितका 72 लाख सहकारी पीडितका ती गरिब गुरुहरूको पैसा खाएको अवस्थामा राज्य सरकारले खै आन्दोलन गरेको खै सरकार पीडितहरूले सञ्चित गरेको पैसा पाउनुपर्छ भनेर रोडमा आन्दोलन भएको आज व्यक्ति विशेषको रूपमा मात्रै नभएर आज ती पीडितको हकमा सरकारले व्यवस्थित नियम बनाएर ऐन बनाएर व्यवस्थित रूपमा चाहिँ ती पीडित चाहिँ मान्छेहरूको पैसा सञ्चय गरेको पैसा व्यवस्थापन गर्ने सरकार किन मौन भएर बसेको रहेछ भन्ने प्रश्न हो। तपाईँको प्रश्न रविलाई कारबाही गरेर ती पीडितले न्याय पाउँछ छैन न्याय दिने भनेको सरकार हो। सरकारले एक एनी कन्डिसनले गरिबको न्याय दिनुपर्छ। अब यदि कुनै देश राष्ट्रको सच्चा राष्ट्रभक्त छ भने आज पीडितहरूको पक्षमा बोल्नुपर्छ पीडितहरूको पक्षमा लड्नुपर्छ पीडितको पक्षमा पीडितको पक्षमा चाहिँ आन्दोलन गर्नुपर्छ पीडितको पक्षमा चाहिँ लड्नुपर्छ बहस गर्नुपर्छ सामाजिक सञ्जाल तताउनुपर्छ हरेक व्यक्तिले पीडितको पक्षमा अब एउटा जनताले अदालत हो भनेर सरकारलाई गजगताएर व्यवस्थापन गर्नुपर्छ। त्यही सरकारसँग मौन बस्नु छुट छैन। त्यसैले यी भोइ मान्छेका 72 लाख पीडितहरूको पैसा तत्काल सरकारले चाहिँ एउटा नियम ऐन कानुन बनाएर चाहिँ व्यवस्थापन गर्नु भए अन्य विकल्प पनि छैन। हुन्छ समय समाजको लागि यहाँलाई धेरै धन्यवाद। जय जननी जय माता। धन्यवाद। जय जननी जय माता। पछिल्लो राजनीतिमा निकै उतार चढाव भइरहेको छ यसलाई कसरी हेर्नु भएको छ नेपाली राजनीतिलाई? नेपालको राजनीतिक परिदृश्यलाई विगत र वर्तमान समेतको समीक्षागत परिस्थिति गर्दा राज्यले के त भन्दाखेरि जनताको हकमा मुलुकको हकमा र राष्ट्रिय समुन्नतिको पक्षमा अब कतिपय काम को सुरुवात भए तापनि त्यसको चाहिँ के भन्दाखेरि अन्ततोगत्ता सफल भएको परिस्थिति छैन भने अहिले आएर चाहिँ के त भन्दा वाक स्वतन्त्रताका परिस्थितिहरू मिडियाले चाहिँ के भन्दा अन्डर कमान्डमा ल्याउने कुराहरू होइन अब जनताको सार्वभौम सत्तामा चाहिँ कुठाराघात गर्ने खालका विधेयकका कुराहरू पनि बजारमा यत्र तत्र सर्वत्र छरिएको अवस्था पनि छ। मुलुक यसरी दम बन्दैन। मुलुक बनाउनलाई राजनैतिक इच्छा शक्ति भएको नेतृत्व र व्यक्तित्वको अत्यन्त आवश्यक छ। अहिले पछिल्लो समय यो 2/3 सरकारले मिडिया विधेयक भनेर ल्याएको छ। मिडिया विधेयक आतंक तरिकाले फैलिएको छ। निकै चर्को विरोध भइरहेको छ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घदेखि नेपाल पत्रकार महासङ्घ विभिन्न सङ्घ संस्था सङ्गठनहरूले विरोध गरिरहेको छ। यसलाई कसरी हेर्नु? मूलत यो तपाईँ कुन शासन व्यवस्थामा हुनुहुन्छ? पहिलो मेरो प्रति प्रश्न तपाईलाई तपाईँ देशको प्रजातान्त्रिक जनताको शासन व्यवस्थामा तपाईँ चाहिँ भन्दा त्यसको मूल्य मान्यता आदर्श सम्मान इज्जत प्रतिष्ठा साथ सम्मान गरेर तपाईँ बस्नु भएको छ भने जनताको हक हित विपरीत यस्ता विधेयक ल्याइन्छ। मूलत के भन्दा वाक स्वतन्त्रताको पक्षमा सामाजिक सञ्जालको पक्षमा के कान निमट्ने गरी अवदस्त गर्ने गरी जनताको चाहिँ हितार्थ जनताको सुसूचित हुन पाउने अधिकारलाई कुण्ठित गर्नको लागि मिडियालाई बन्देज गर्नको लागि यस्ता खालका चाहिँ विधेयकहरू ल्याइन्छन्। यो सरासरी हुन्छ गलत हो। तपाईँलाई थाहा छ गोकुल बास्कोटाले पनि तपाईँ विगतको समयमा 5 लाख जरिमाना 15 वर्ष कैदसम्मको चाहिँ सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्नको लागि विधेयक ल्याएकोमा चाहिँ रोड आन्दोलनबाट चाहिँ जनताले खबरदारी गरेर ब्याक हुनु पर्यो। गुठी आन्दोलनमा गुठीको चाहिँ आन्दोलनमा पनि सरकार ब्याक हुनु पर्यो। त्यसरी जनताको अदालत जनताको चाहिँ समर्थन जनताको चाहिँ के भन्दाखेरि चाहना विपरीत आएका हरेक विषयहरूमा चाहिँ सरकारले घुँडा टेक्नुपर्छ। जनताले नै सरकार बनाएको जनताको हकमा मिडियाको हकमा सर्वसाधारण व्यक्तिको जसको बोलिदिने कोही छैन होइन त्यस्ता व्यक्तिलाई बोलिदिने सुसूचित गरिदिने राज्यलाई खबरदारी गर्ने देशको सुशासनको प्रत्याभूति दिने दण्डहीनताको अन्त्य दिने अन्त्य गर्ने र एउटा सूचनाको हकलाई नेपालको संविधानले दिएको हकलाई विधेयकबाट बन्देज गर्छ भने के हुन्छ भन्दा यो खरो दरो
विरोध हुन्छ, सडक आन्दोलन हुन्छ, उडा टेकेर सरकारले के हुन्छ भन्दाखेरि यसलाई ब्याक हुन बाध्य हुन्छ। किन जनता नै शक्तिशाली चाहिँ के भन्दा जनता नै जनार्दन हो। जनताको अगाडि विश्वको कुनै पनि अदालत, कुनै पनि विधेयक, ऐन कानुन, इभन संविधान पनि काम लाग्दैन। त्यो जनतालाई चिडाउने, मिडिया माथि प्रतिबन्ध लगाउने, वाक स्वतन्त्रताको हनन गरेर के भन्दा मुखमा बुझो लगाउने काम चाहिँ सरकारले गर्छ भने यो प्रजातान्त्रिक मूल्य मान्यता आदर्श विपरीतको परिस्थिति भएको हुनाले यसमा घोर विरोध हुन्छ। यहाँ तेरो मेरो होइन, यो साझा सवाल हो, राष्ट्रिय सवाल हो। सूचनाको हक पाउने र राज्यले गल्ती गर्छ भने खबरदारी गर्ने, जनताको नागरिक हकमा कुठराघात राज्यले गर्छ भने यसको प्रतिवाद खरो दरो रोड सदन र चाहिँ हरेक ठाउँमा चाहिँ आन्दोलन हुन्छ। यो दुरो सत्य हो। तपाईहरु सडकमै उत्रिनु होइन, सडकदेखि सदनसम्म चल्को हामी त सडकमै छौँ। हामी 15-20 वर्षदेखि सडकमै छौँ। देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, भ्रष्टाचारको अन्तको लागि, सहकारी ठगलाई कारबाही हुनुको लागि हरेक कुराहरूमा हामी रोडमा चाहिँ हामी बुलन्द तरिकाले पटक पटक यो सरकारले विभिन्न बाहना षड्यन्त्रबाट थुनछेक समेत गर्दा पनि हामी ब्याक भएका छैनौँ। देश मेरो पनि हो, तपाईँको पनि हो, सारा नेपालीको चाहिँ यो मातृभूमिको रक्षार्थ जनताको हित र हकको लागि हामी चाहिँ अगाडि बढ्न र सरकारलाई घोडा टेकाउन बाध्य गराउने प्रतिबद्धता तपाईँकै मिडियाद्वारा म उद्घोष पनि गर्न चाहन्छु। यो साझा सवाल हो जुन अहिलेको समयमा सामाजिक सञ्जाललाई दर्ता गर्ने प्रक्रिया र त्यसमा दुरुपयोग के भयो भने 5 लाखदेखि करोडसम्म चाहिँ जरिवाना हान्ने र जेलसम्मको जीवन बिताउनु पर्ने अवस्था देखिएको छ यतिखेरको समयमा। यसलाई कसरी हेर्नु भएको छ? होइन, जेलसम्म बिताउने भन्दा पनि सरकार के को लागि भन्दा जनताको लागि। जनता छन् र सरकार। तर यहाँ त तानाशाही भयो भने सरकार डेमोक्रेसीको वे अफ लाइनमा गएको सरकारले अब हिटलरी पारा, अब राणा पाराको चाहिँ परिस्थिति जन्माउँछ, निरङ्कुशता जन्माउँछ भने उसको चाहिँ देश दुनियाँ र स्वयं पार्टी र सरकारहरूलाई दुर्भाग्यपूर्णबाट विडम्बना हो। अहिलेको 2-3 के गर्नुहुन्छ? अब आउने 84-84मा चुनाव भइ नै हाल्यो भने यस्ता खालका कुकर्म सरकारमा गएका व्यक्ति र नेतृत्वले आफ्नै चाहिँ के भन्दा बचाउको लागि, आफ्नै चाहिँ बदनाम नहोस्, मिडियालाई चाहिँ के भन्दाखेरि बन्देज गराइदिइसकेपछि हामीले गरेका करतुतहरूलाई के भन्दा पर्दाफास हुँदैन भनेर आफ्नो अनुकूल चाहिँ विधेयक लिएर जनताको चाहिँ के स्वतन्त्रता, वाक स्वतन्त्रताको अधिकारलाई कुण्ठित राज्यले गर्छ भने पार्टी पद र सत्ता पहुँच पनि के हुन्छ जनताले मूल्याङ्कन गरेर हिसाब्छन्। यो बुझ्न जरुरी छ। सत्ता, पावर, पहुँच, शक्ति भनेको जनताको हितको लागि, राष्ट्रको हितको लागि, मातृभूमिको स्वाधीनताको रक्षाको लागि, अगाडि बढ्नुको लागि सरकार स्थापित भएको हुन्छ। सरकारले निर्मम भएर अपराधीलाई कारबाही गर्नुपर्छ, लाखापापा गर्नु हुँदैन भन्ने हिसाबमा चाहिँ समानुपातिक न्याय, समानुपातिक चाहिँ अवसर, समानुपातिक कानुन, सबैलाई समान अवसर र भूमि मान्छेदेखि चाहिँ टप अफ द लेभलसम्मका व्यक्तिलाई समानुपातिक चाहिँ अवसर र समानुपातिक न्यायको प्रत्याभूति चाहन्छन्। देशमा शान्ति, सुरक्षा, अमन, चयन, समृद्धि र विकास चाहन्छन्। जनताले घाँस बाँस, रोजगार र स्वरोजगारको व्यवस्था चाहन्छन्। कल कारखानाको स्थापना चाहन्छन्। देशमा चाहिँ भएका प्राकृतिक सम्पदालाई उत्पादन गरेर विश्व बजारमा लगेर देशको चाहिँ आर्थिक विकासको लागि, आर्थिक चाहिँ के भन्दा सबलीकरणको लागि जनता चाहिँ सरकारलाई पटक पटक घचघच्याइरहेको अवस्था हो। सरकारले अभिभावकीय भूमिका रहेर यस्ता गलत कुरालाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। हजुर, तपाईँको विश्लेषण अनुसार हिटलरको शासन जस्तो, राणाको शासन जस्तो लाग्न खोजियो होइन? प्रजातन्त्रमा निरङ्कुशता मान्ने हुँदैन। प्रजातन्त्रको गुण र दोष हुन्छ। प्रजातन्त्रको मूल्य, मान्यता, आदर्श, सिद्धान्त, परिस्थिति। प्रजातन्त्रमा सिद्धान्त सहितको राजनीति हुन्छ। अहिले सिद्धान्तविहीन राजनीति भयो, लक्ष्यविहीनको चाहिँ गन्तव्य भयो, दिशाविहीनको चाहिँ मन्तव्य भयो। एउटा के भन्दा सामर्थ्यता, योग्यता, क्षमता, विज्ञता देश र मुलुकको लागि राष्ट्रमा गएका शक्तिहरूले र शासकहरूले आफ्नै हितको लागि काम गरे, जनता र राष्ट्रको लागि काम गरेन। तिम्रो अब राम्रो काम गरेर मर, राम्रो काम गरेर देशलाई चाहिँ दुनियाँलाई चाहिँ के भन्दा राम्रो सन्देश दियो। सदैव भ्रष्टाचार र कुर्चीको लडाइँ नलड, आफ्नै अनुकूल कम्फर्टेबल सरकार चलाएर चाहिँ जनतालाई बन्धक बनाएर, राष्ट्रलाई बन्धक बनाएर, राष्ट्रलाई विदेशी ऋणमा चुमलेर, जनतालाई भारी कर तिराएर, जनताको रगत र पसिना चुसेर रजगज गर्ने काम बन्द गर। सादा जीवन, उच्च विचार, हाई सिम्पल लिभिङ, हाई थिङ्किङमा अगाडि बढ। देशलाई बनाउने, जनताको मुहार हँसाउने, भुइँ मान्छेका पैसाहरूलाई कसरी व्यवस्थापन गर्ने, घाँस बाँस कृषिमा क्रान्ति कसरी गर्ने, शिक्षाको उन्नति कसरी गर्ने, यो राष्ट्र निर्माणमा जाने कि यस्तै विधेयक नौटङ्की ल्याएर देशलाई के भन्दा अचल र तरल राजनीतिबाट जनता र राष्ट्रलाई थला पार्ने यो प्रश्न पनि हो। तर राज्य सञ्चालकहरू जनताको अदालत छ भन्ने कुराहरू किन बुझ्दैनन्? किन बुझ्दैन भन्दा किन यसरी आफ्नो अहमताका साथ आफ्नो अगाडि किन बुझ्दैन भने सुन्नुहोस्,
यो के छ भन्दा यो राजनीतिक एउटा के भन्दा नशा हो। यो अफिमको नशामा जब अफिमको नशामा मान्छे पर्छ उसले घर परिवार समाज राष्ट्र मेरो दायित्व मेरो कर्तव्य मेरो भूमिका मलाई मैले प्राप्त गरेको जनताबाट पाएको विरासत सम्मान इज्जत प्रतिष्ठालाई दाउमा राखेर केवल स्वार्थमय राजनीतिमा तल्लीन हुनाले यी कुराहरू के हुन्छ भुल्न जान्छ। तर त्यो भुलाइले के हुन्छ कालान्तरमा के हुन्छ त्यसको परिणाम अत्यन्त अकल्पनीय अत्यन्त दुःखद र अत्यन्त चाहिँ के भन्दा कष्टकर हुने चाहिँ निश्चित छ। त्यसैले सत्ता शक्ति र पावरलाई जनताको हितमा मुलुकको हितमा कृषिको क्रान्तिमा शिक्षाको क्रान्तिमा बाटोघाटो र विभिन्न टेक्नोलोजिकल विकासमा अगाडि बढाएर युवालाई देशमै स्थापित गरेर अगाडि बढ्ने मुद्दामा कर्मशत रणनीति बनाएर यो सरकार अगाडि जाँदैन र 2/3 दम्बेबाट जनतालाई दमन गर्न खोज्छ भने जनताले यिनीहरूको दमन गर्छ। यो दुर्सत्य पनि हो, यो जनताको आवाज पनि हो। जनताले सरकारलाई दिएको यो खरो र दरो अभिव्यक्तिले चाहिँ के भन्दाखेरि जनताको आकाङ्क्षाको चाहिँ प्रस्फुटन पनि हो र ध्यान आकर्षण पनि हो। सरकारलाई सच्चिनको लागि तपाईँको मध्येबाट जनताको आवाजलाई पस्किएको यो एकदम के भन्दा ठोस अवस्था पनि हो। हेर्नुहोस् तर देश विशाल तर सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भन्दैमा हामीले त्यति धेरै आपत्ति जनाउनु पर्ने पनि देखाएको छ। सामाजिक सञ्जाल पनि त दुरुपयोग भएको कति ठाउँमा त हामीले पनि देखेका छौँ। यी सब सामान्य कुरा हुन्। अब सरकारमा विधेयक ल्यायो भन्दैमा राष्ट्रिय सभाका कुरा छन्, अब तपाईँको चाहिँ प्रतिनिधि सभाका कुरा छन्, तपाईँको अब संसद हिउँदे अधिवेशन भनौँ खुल्ने अवस्थाको कुरा छ। यिनीहरू त विगतमा 5 वर्षसम्म अरबौँ खरबौँ भ्रष्टाचार गरेको देशद्रोहन गरेको होइन मातृभूमिको चाहिँ अस्मिता लुटेको विदेशी परस्त राजनीतिमा लम्पसार भएको मातृभूमिको रक्षा गर्न नसकेको देशको धर्म संस्कृति परम्परा इतिहासलाई पनि समितिले कुठाराघात गरेको पक्षमा 5 वर्षसम्म भ्रष्टाचार जति गरे पनि 5 वर्षपछि उसको चाहिँ मुद्दा लाग्दैन भनेर सदनमा विधेयक ल्याउन खोजेको थिएन। त्यो चाहिँ विरोध भयो कि भएन? सदनबाट रोडदेखि चाहिँ सदनदेखि बस्तीदेखि राष्ट्र अन्तर्राष्ट्रिय जगतले विरोध गरेपछि व्यक्त भयो नि। जनताको अगाडि केही सिद्ध लाग्यो त नजिर बनिसकेको कुरा छ। त्यसैले जनतामाथि जनताको हक हित अधिकार र स्वतन्त्रता नारसङ्गिक चाहिँ मौलिक अधिकारमाथि कुठाराघात त्यही संविधानमा टेकेर निरङ्कुशताको चाहिँ बाटो सरकारले रोज्छ भने यो पतन बाहेक विकल्प चाहिँ देखिँदैन। सच्चिने जरुरी छ। पतनको बाटो रोजेको दुईटा विकल्प छ कि सच्चिनु पर्यो कि चाहिँ नासिनु पर्यो। नासिने कि सच्चिने भन्ने बाटो अवसर पनि हो चुनौती पनि हो मौका पनि हो। जनताले सम्मान गरेको प्रतिष्ठा पनि हो। प्रतिष्ठा शक्ति र इज्जतलाई जनतामा लादेर सामाजिक सञ्जालमा चाहिँ नियमन गरेर कारबाहीको भनौँ नाटक देखाएर दमन गरिन्छ भने यसलाई प्रजातन्त्र मानिँदैन। यसलाई चाहिँ निरङ्कुश तन्त्र मानिन्छ। प्रजातन्त्रमा निरङ्कुश एक मान्ने छैन, 2 मान्ने छैन। जनताको मनसाय जनताको आकाङ्क्षा जनताको हितार्थ मुलुकको रक्षार्थ अगाडि बढ्नु बाहेक अहिलेको सरकार विकल्प छैन। यो जनताको आवाजलाई सम्मान गरेर सच्चिएर यस्ता गलत खालका विधेयक लिएर जनतालाई दमन गर्ने मिडियालाई चाहिँ के भन्दाखेरि घाँटी निमट्ने र जनताको चाहिँ के भन्दा वाक स्वतन्त्रतामा तालता लाउने काम गर्छ भने भोलि यिनीहरू जहाँ बसेका छन् ती मन्त्रालय प्रधानमन्त्रीको कार्यालय समेतमा तालचा लाग्न सक्छ। किन हामीले बनाएको प्रधानमन्त्री हो। प्रजातन्त्रमा हरेक देशको नागरिक प्रधानमन्त्रीको हैसियत राख्छ। हामी चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न देशका नागरिक हौँ। कुनै देशको स्टेट होइन। यो सार्वसत्ता हाम्रा पुर्खाले मरेर बलिदान दिएर आफ्नो रगत र पसिनाले आर्जेको देशलाई देशमा रहेका स्वाभिमानी जनतालाई कुठाराघात गर्ने बरम र देशको बलियो षड्यन्त्र राज्यलाई घचघचाउने प्रतिपक्षमा रहेका विज्ञहरू विश्लेषकहरू तपाईँ जस्ता मिडिया कर्मीहरूलाई बन्देज गर्ने कुचेष्टा गर्छ भने सरकार यसैबाट पतनको बाटो रोक्दैछ भन्ने यो दृष्टान्त पनि मनन गर्न अहिलेको सरकार लहरी सूचना मन्त्री तथा प्रधानमन्त्री सम्मानित प्रधानमन्त्रीलाई यहाँको मिडियाद्वारा खबरदारीसहित ध्यान आकर्षण दिएर सुझाव सहित जनता र मुलुक र मिडियाको पक्षमा अगाडि बढ्न मैले चाहिँ प्रतिबद्धता साथ अगाडि बढ्न चाहिँ अपिल र अनुरोध र सुझाव पनि दिन चाहन्छु। जुन अहिले जुन यो सरकार 2/3 भन्ने गरिरहेको छ एमाले काङ्ग्रेसको गठबन्धन यो सरकारलाई प्रतिपक्षहरूले कति विश्लेषकहरूले के भनिरहेको छ भने भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनिएको सरकार यो अप्राकृतिक तरिकाले बनेको सरकार भन्ने विश्लेषकहरू आइरहेको छ। तपाईँको भनाइ के छ? कुन सरकार प्राकृतिक तरिकाले बन्यो तपाईँले भन्नुहोस् न। कुन पार्टीमा भ्रष्टाचार छैन? कुन पार्टीमा
चाहिँ के भन्दा देशद्रोह छैन, कुन पार्टीमा चाहिँ दलाल र कुन पार्टीमा अपराधीकरणबाट राजनीतिको जन्म लिएर देशको सत्ताको बागडोर सम्हालेको व्यक्ति छैन। मलाई भन्नुहोस् न, प्राकृतिक हो, द्वितीयको सरकार हो। यो सरकारले सच्चेर काम गरेन भने अब देशमा पार्टी पनि रहेन, सत्ता पनि रहेन, प्रजातन्त्र पनि रहँदैन। अब निर्मम भएर अकल्पनीय राजनीतिक परिवर्तन हुन्छ। त्यो परिवर्तनबाट आउने शक्तिले देशको बागडोर सम्हाल्छ, देशको चाहिँ समृद्धि, विकास र जनताको चाहिँ मुहार हँसाउने काम गर्छ। होइन भने हामीले विकल्प यिनैबाट रोजेका हौँ। यिनलाई दिएको विकल्प सम्मानसहित स्वार्थलाई त्यागेर राजनैतिक इच्छासहित देशको परिवर्तन र विकास समृद्धिको पक्षमा अगाडि बढ्न चाहिँ खबरदारी गरेको अवस्था हो। यो खबरदारीलाई जवाबदेही भएर राष्ट्रको हकमा, मातृभूमिको रक्षार्थ, स्वाधीनताको पक्षमा, राष्ट्रिय अक्षुण्णताको पक्षमा अगाडि बढ्दैन भने यस्तै चाहिँ नकारात्मक परिस्थितिले यो सरकारको भनौँ के हुन्छ, पतन भएर जान्छ भन्ने यो यथापरक सत्य पनि हो। यो सरकार कि जनतामुखी, जनताका मुद्दा, गरिब दुखी पीडितहरूको आँसु पुस्ने सरकार बन्ला अबको समयमा? हामीले बन किन जति जोगी आए पनि कानी चिरेका हुन्। तिम्रो बन किन बन भन्दा तिमीलाई सत्ता छ, शक्ति छ, पावर छ, सेना छ, प्रहरी छ, अदालत छ, हरेक चिजको सुविधा छ। जनताले कर तिरेर पालेको छ, तिमीलाई सम्मान दिएको छ। त्यो सम्मानलाई अपमानित भएर बहिर्गमन नहौ। देशको हकमा, गरिबको हकमा, हरेक समुदायको पक्षमा अगाडि साझा एजेन्डा सहित राष्ट्रिय एजेन्डा तयार गरेर अगाडि बढ। होइन भने अब देशमा आमूल परिवर्तन हुन्छ। जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से बढकर पहुँचे अनुभवी भन्ने कुरामा देश, राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका पूर्व सैनिकहरू, पूर्व प्रहरीहरू, पूर्व राष्ट्र सेवकहरूको नेतृत्व गरेर अनि षड्यन्त्र खनाललाई हामीले खोजिरहेका छौँ। एउटा डाइसिङ र पुसिङ भएको मान्छे कहाँ लुकिरहेछन्? देशको लागि, मुलुकको लागि लड्ने एउटा योद्धा चाहिएको छ, अनुभवी योद्धा चाहिएको छ। देशलाई तिलाञ्जली दिने, देशको हकमा मर्ने खालका व्यक्ति यो देशले एउटा मान्छे खोजिरहेको छ। त्यसैले अब हामी पनि वैकल्पिक रूपमा अगाडि बढ्दैछौँ। जनतालाई आह्वान पनि हो, अनुरोध पनि हो, सत्य र निष्ठा र राष्ट्रवादी बलिदान युक्त व्यक्तित्व नेतृत्वलाई खोजौँ, रोजौँ, देश बनाऊ सबै मिलेर भन्ने हाम्रो मान्यता पनि हो। तपाईँले भन्नुभयो नयाँ युवा आउनुपर्छ, नयाँ देशको नेतृत्व गर्नुपर्छ भन्दै गर्दा पछिल्लो समय परिवर्तनका सम्भाग बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनुभयो। 5-6 महिनामा 21-22 सिट संसदमा छिराउनु भयो। अवस्था के छ देख्नुहुन्छ? नयाँ युवालाई अगाडि बढ्नलाई कतिको गाह्रो के त भन्दा रवि लामिछानेलाई सत्तामा गएर यी पहिलेकै जाने मान्छेका, पहिलेकै चाहिँ नेतृत्व जो टेस्टेड भएका, पटक पटक असफल भएका, जनताले मन नपराएका मान्छेसँग गएर बाँडीचुडी खानको लागि तपाईँलाई सत्तामा जानु भनेका थियौँ कि हामीले? तपाईँ सत्तामा नगएर प्रतिपक्षमा बसेर भ्रष्टाचारको अन्त्य गर्ने एउटा दरो प्रतिपक्ष भएर प्रतिपक्ष बिनाको प्रजातन्त्र कुनै अर्थ रहँदैन। अगाडि बढ्नु भन्दा उहाँ सत्तामा जानुभयो। सत्तामा गइसकेपछि उहाँको के एउटा गरिमा, महिमा र सम्मानमा पनि प्रश्न चिन्ह खडा भयो। र अहिले उहाँले विभिन्न चाहिँ बडो यस्ता सहकारीका प्रकरणमा अनुसन्धान प्रक्रियाहरू झेलिराख्नु भएको छ। त्यसैले जनताले के मेन्डेट दिएर पठाएका थिए, उहाँ के मेन्डेट लिएर सरकारमा जानु हो? त्यो उनीहरूले के भन्दा सरकारमा जानु हुनु थिएन, उहाँले गल्ती गर्नु हो। त्यही गल्तीको कुरामा अहिले चाहिँ के भन्दा अब हाम्रो विरासत समाप्त पार्ने एउटा युवा शक्ति पलाए भनौँ, एउटा के भन्दा उदयमान भए। त्यसैले जसरी परास्त गर्नुपर्छ भनेर राजनैतिक प्रतिशोधको आधारमा आज रवि लामिछानेको पनि किन्तु परन्तु के हुने हो भविष्य, राजनीतिक भविष्य भन्ने खालमा ठुलो प्रश्न चिन्ह र शङ्का जन्मेको अवस्था छ। यद्यपि अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले बहस गर्न औचित्य हुँदैन। त्यो के भन्दा युवालाई आफ्नो टक्कर दिन आउनेलाई चाहिँ ड्यामेज गर्ने राजनीतिले देश बन्दैन। सबैलाई समेटेर अगाडि बढ्ने राजनीतिले देशलाई बन्छ। त्यसैले अहिलेको नेतृत्व, अहिलेको सरकार सचिन बाहेक अन्य विकल्प छैन। तर प्रचण्ड नेतृत्वको सरकार हुँदा गृहमन्त्री रवि लामिछाने हुँदा तर भ्रष्टाचारको फाइल खोलेर काम त गर्नु भएको हो नि, तपाईँलाई थाहा छैन? यस्तो हो कुरो के छ भन्दा ती फाइल अब तपाईँको चाहिँ के भन्दाखेरि जे जति बदमासी भएको थियो पहिले थाहै थियो। नयाँ त केही थिएन। बाँसबारी भनौँ के अरे जुत्ता कारखानाको जग्गा नजाँदाखेरि केही पनि थाहा छैन।